प्रभु यीशु ख्रीष्टको नाममा हामी माउन्ट पिसका परिवारबाट जतिले यो लाइभ भिडियो हेरिरहनु भएको छ तपाईहरुलाई सबैलाई एकमुष्ट प्रेमी जयमसी टक्राउँछौं। साथै हिजो हामीले रहेका भाग जिउँदो पानी वर्ष 9 अक्टोबर देखि डिसेम्बर 2008 अंक 1 पूर्णांक 33 जिउँदो पानी यस भित्र रहेका कतिपय लेखहरू हामी प्रस्तुत गरिरहेका छौं। हिजो कति गर्यौं अनि आज पनि कति प्रस्तुत गर्नेवाला छौं रहल पलहरू है। अनि हामी अब चाहिँ अघि प्रभुको दास सामा बडाले प्रार्थना गरिदिसक्नु भएको छ। तरै भए पनि हामी सानो 1 मिनेट हुन सक्छ 30 सेकेन्ड हुन सक्छ सानो प्रार्थना गर्छौं। त्यसपछि हामी यो सेवालाई अगाडि बढाउँछौं। हामीहरूको अत्यन्तै महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर हजुरलाई धन्यवाद मान्दछौं यो समय दिनुभएको लागि। अब हामी मान्छौं तपाईको रगतले धुनुहोस् पखाल्नुहोस् पवित्र गर्नुहोस् तपाईसँग प्रार्थना छ। अनि हामीलाई जुन तपाईले यो सेवा दिनुभएको छ जिउँदो पानी वाचन गर्ने अनि यसलाई वाचन गरेर प्रस्तुत गर्ने यसमा आशिषको कारण तपाईले माथिबाट बनाउनुस्। पढ्नेलाई आज स्पष्टसँगले आज ठीक उच्चारण गरेर पढेको कारणले गर्दा पढेकी कारणले गर्दा सुन्नेहरूको जीवनमा आशिषको आज स्रोतहरू बग्न सकुन् तपाईसँग प्रार्थना छ। यो कुनै प्रकार नेटहरुले वाइफाईले कुनै प्रकार धोका नदेखाउन् आज राम्रोसँगले प्रसारण हुन सकुन् तपाईसँग बिन्ती छ। अब सबै कुरा तपाईको हातमा सुम्पिदिएलाई अन्धकारको शक्तिलाई तपाईको शक्तिशाली प्रभु यीशु ख्रीष्टको नाममा भन्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौं। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस् आमेन। फेरि पनि एकचोटि तपाईलाई है हामी विशेष त धन्यवादी छौं कफनहुम मण्डली प्रति साथै बेरेका गेन्टक बेरेका मण्डली प्रति जोले हामी त्यो योग्यको र त्यो सक्षम त हामी छैनौं तरै भए पनि यहाँहरूले यो भार यो सेवाको यो सानो मौका हामीलाई पनि दिनुभएको कारणले गर्दा हामी एकदमै अत्यन्तै आभारी छौं दी मण्डली प्रति। अनि हामी सकि नसकि जति सक्दो तपाईहरुलाई हामी प्रस्तुत गर्ने प्रयास गरिरहेको छौं। अब हिजो हामीले जति पढि सिद्ध्यायौं त्यसलाई हामी व्याख्या गरिरहने समय रहेन। अब हामी 1 2 3 4 5 छैटौं शीर्षक छ आत्मा जित्ने पवित्र आत्मा। नानी सुरुमा हामी यहाँ कोले पढ्नुहुन्छ आदरणीय एनबी राई जो नाम्चीबाट हुनु कहाँ दिन सुरु गर्नु फेरि माफ गर्नुहोस् नेटवर्कको कनेक्सनले गर्दा गयो। सो जिउँदो पानीको छैटौं शीर्षक आत्मा जित्ने पवित्र आत्मा जसका शीर्षक हुनुहुन्छ आदरणीय एनबी राई जो नाम्चीबाट हुनुहुन्छ। उहाँको लेखलाई म पठन गर्न गइरहेकी छु। 90% मसीहीहरू आत्मा जित्न आफ्नो पहिलो कर्तव्य सम्झन्छन् र आत्मा जितिन्छ कि भनेर रातों दिन प्रचार सेवा प्रार्थना व्यक्तिगत सम्पर्क जारी राख्छन्। यताउता प्रचार गर्न र पर्चा बाँड्न अल्छी गर्दैनन् औ सम्झन्छन् कि सबोदेशक 11:1 अनुसार कुनै दिन ती वचन पर्चा सेवा र परिश्रमले आत्मा ल्याउँछ। आत्मा जित्ने यस्तो इच्छा हुनु उत्तम हो तर यहाँ प्रश्न उठ्छ कि आत्मा के त्यसरी जितिएला? सेवा कन्भेन्सन कन्भोकेसन र स्पेशल मिटिङहरू त सधैँ भइरहेका छन् तर आत्मा बाँचेको प्राय देखिँदैन। धेरै वर्ष अघि मैले एकजना प्रचारक दाजुलाई सोधे तपाईको प्रचार र भिजिटिङ हिजो कस्तो भयो? उनले भने अति आशिषित भयो। धेरै पुस्तक बाइबल बिक्री भयो अनि मान्छेहरूले पनि राम्ररी सुने। मैले कुरा काटेर सोधे कसैले पश्चाताप गरेर प्रभुलाई ग्रहण गर्यो? दाजुले भने त्यस्तो त भएन तर पनि
वचन प्रचार त मजाले भएको छ। सायद सबोदेशक 11:1 जस्तै कुनै दिन बाँच्छ होला। मैले सोधे, दाजु, बन्दुकले हिर्काएको मृग त्यति नै बेला मर्छ कि पछि कुनै दिन मर्छ? उनले भने, त्यति नै बेला मर्छ। मैले भने, दाजु, आज नबाँचेको आत्मा पछि बाँच्छ भन्नु चाहिँ बन्दुकले हिर्काउँदा गोली नलागेर भागेको मृग पछि जस्तै मूर्खता हो। शिकार मर्नु पर्यो भने त्यति नै बेला मर्नुपर्छ, मरेन भने गोली भेटेन भनेर जान्नुपर्छ। दाजु चुप भए। अब प्रश्न उठ्छ कि आत्मा कति बेला, कसो गर्दा र कस्तो प्रचारले अथवा वचनले बाँच्छ? के यो हाम्रो सामर्थ्यभित्रको कुरा हो? आत्मा बाँच्नु चुट्कीभरिको खेल हो। यसमा समय लाग्ने र पर्खने कुरै छैन। पत्रुसले पेन्टिकोस्टको दिन प्रचार गर्दा 3000 आत्मा बाँचे। यति नै बेला त्यही भित्र समय लागेन। पत्रुसले प्रचार गर्दा गर्दै ती मानिसहरूको हृदय छेडियो। उनीहरू डराए, के गर्नुपर्छ भनेर प्रश्न गरे। पत्रुसले भने, प्रभु येशूलाई ग्रहण गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ र पाप धोइ माग्नुपर्छ। बस यति नै काफी थियो। उनीहरूले ग्रहण गरे, पश्चाताप गरे, तिनीहरू त्यति नै बेला बाँचे। मानिस पापले गर्दा विवेक डामिएर मरणसम्म अवस्थामा पुगेको हुन्छ। उसले म कस्तो छु भनेर बेला तिमी पापी छौ कसैले भनिदिए ऊ बरु रिसाउँछ र तर्क गर्छ। अझ बाइबलको पद पढेर सुनायो भने त त्यो मान्छेले लेखेको भनेर पर टकटकाउँदै म पापी छुँदै छुइनँ, किनभने मैले धेरै धर्मका कामहरू, समाज सेवाहरू गरेको छु भन्छ। यसरी उनको विवेक पापले डामिएर वास्तविक कुरोलाई थाहा गर्न नसक्ने पक्षघात रोग लागेको हात जस्तो हुन्छ। विवेकले आफ्नो सेन्सिटिभनेसलाई हराएको हुन्छ र जति नै राम्रा उदाहरणहरू दिए पनि उसलाई थाहा हुँदैन। प्रथम पाप के हो, कस्तो हुन्छ पटक्कै चिन्दैन। एउटा मदले चोर भएर होस हराएको मतवाला जस्तो हुन्छ। भुइँमा सुतेको छ कि ओछ्यानमा उसले छुट्याउन सक्दैन। अब यस्तो विवेक डामिएको पापीलाई ऊ पापी हो भनेर कसरी थाहा दिन सकिन्छ भन्ने यहाँ गम्भीर प्रश्न उठेको हुन्छ। संसारमा धेरै प्रकारका बिमारहरू छन् जो धेरै समयसम्म जाँचपछि मात्र पत्तो लगाउन सकिन्छ। आजकल अल्ट्रासाउन्ड, एक्सरे जस्ता विभिन्न यन्त्रहरू बनिएका छन् जसको भित्र रेडियमको लाइट लगाएको हुन्छ र त्यो लाइटले सानोभन्दा सानो दागलाई पनि देखाउँछ। कसैको पापलाई देखाउनु मसीहीहरूमा पनि यस्ता ज्योति अथवा लाइट हुनुपर्छ जसले पापको पर्दालाई छिचोलेर लुकिएको पापलाई देखाउँछ। लुका 19 अध्यायमा हामी जक्कै भन्ने व्यक्तिको विषयमा पढ्छौँ। उनी पापी थिए, तर पनि कस्तो पाप गरेका थिए थाहा थिएनन्। अनि प्रभुलाई हेर्न उनी जेरिकोमा आए। प्रभुले तिनलाई रुखबाट ओर्लनु लगाएर तिनको घर लानुभयो। प्रभु यस्तो ज्योति हुनुहुन्थ्यो। अब उनी चम्कन थाले। जक्कैको भित्र लुकिरहेको सब पापलाई अल्ट्रासाउन्ड र एक्सरेले झै देखाइदिए। जक्कै खतरा खुत्रुक भएर पश्चाताप गर्न लागे। म मेरो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु औ अन्याय गरेर कसैकोबाट लिएको छु भने 4 गुना फर्काइदिन्छु। जक्कैको यो साँचो पश्चाताप थियो। प्रभुले भन्नुभयो, म जगतको ज्योति हुँ, म पछि हेर्ने अन्धकारमा हिँड्ने छैन। यूहन्ना 8:12। आज मसीहीहरूले आत्मा जित्नु पर्यो भने सबभन्दा पहिला प्रभुको ज्योतिले भरिनुपर्छ। आफू ज्योतिर्मय छैन भने अर्काको पाप कसरी देखाउन सकिन्छ? प्रभुले भन्नुभयो, यूहन्ना बप्तिस्मा दिने जल्दै गरेको र चम्कन्दै गरेको ज्योति थियो। यूहन्ना 5 अध्याय।
अब कुरा आयो मसीहीहरू ज्योतिर्मय कसरी हुने। तरिका एउटै छ, औ त्यो पवित्र आत्माले भरिनु अथवा बप्तिस्मा हुनु। यद्यपि आजकल पवित्र आत्माको बप्तिस्मा विषय मसीहीहरूमा किसिम किसिमका तर्क वितर्कका बनेका छन्। कतिले भन्छन् यो हुने जरुरत छैन, कतिले भन्छन् पवित्र आत्मा पाएपछि मात्र भाषा बोलिन्छ, चङ्गाई गरिन्छ इत्यादि। प्रसिद्ध प्रचारक R.A. टौरीको भनाइलाई यहाँ राखेर हेरौँ। मुक्ति पाउनु भनेको एउटा कुरा हो भने पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको अर्कै हो। प्रभु येशूले पनि भन्नुभएको छ, यरुशलेम छोडी कतै नजानु, तर पिताको प्रतिज्ञालाई पर्खिरहनु। यसबाट यो थाहा हुन्छ कि पवित्र आत्माको बप्तिस्मा हुनै पर्छ। प्रेरित 1:8 सफासित लेखिएको छ, पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ। यहाँ शक्ति भन्ने शब्दलाई लिएर अलिकति चर्चा गरौँ। शक्ति भनेको त्यो ताकत हो जो हामीमा छैन। कुरा यस्तो भएकोले शक्ति अथवा पवित्र आत्माको बप्तिस्मा नहुन्जेल हामी शक्तिहीन हुनेछौँ र आत्मा जित्ने त प्रश्नै उठेन। पत्रुसले पवित्र आत्मा पाएपछि मात्र 3000लाई एकै क्षणमा प्रभुमा जिते। यो उनको बल थिएन, तर थियो पवित्र आत्माको शक्ति। D.L. मोडीको सेवामा एकजना नर्तकी आएर प्रभुलाई ग्रहण गरेपछि पनि उनी नाच्ने स्थानमा गइन्, तर अचम्भ ऊ नाच्न सकिनन्। उनका खुट्टाहरू लडबडिए र तुरुन्तै फर्केर आइन् र मोडीलाई भनिन्, म अब नाच्न जान्दिनँ। पवित्र आत्माले भरपूर प्रचारकहरू छन् भने यस्तो प्रकारका असर आत्माहरूमा पर्छ र पापको कायल भएर पश्चाताप गर्छन्। साँचो बदलाव आत्माहरूमा आउँछ। भनिन्छ चार्ल्स जी फिन्नीले अमेरिका र इङ्ल्यान्डको जागृतिको आगो झारे र 5 लाखभन्दा ज्यादा पापीहरूलाई बचाए। फिन्नी एकजना पवित्र आत्माले परिपूर्ण व्यक्ति थिए। उनको उपस्थितिले मात्र पापीहरू धुरुधुरु रुन्थे र पश्चाताप गर्थे। आज मसीहीहरूलाई आत्मा जित्ने योद्धा बन्नुलाई पवित्र आत्माको बप्तिस्माको आवश्यकता छ। प्रेरित 11:24 लेखिएको छ, बर्नबास पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका एक असल मानिस थिए र धेरै मानिसहरू प्रभुमा थपिए। चेलाहरूले यरुशलेममा 10 दिनसम्म लगातार पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गरे औ पेन्टिकोस्टको दिनमा पवित्र आत्माले भरिएर प्रभुको सन्देशलाई सम्पूर्ण युरोपमा यताउता पुर्याए र हजारौंलाई बचाए। आत्मालाई पापबाट कायल गराउन सकिने शक्ति केवल पवित्र आत्मामा छ र आत्मा जित्नु हो भने हामीलाई आत्माले भरिपूर हुनु आवश्यक छ। धन्यवाद। जय मसीह सबैलाई। फेरि पनि यसै क्रममा यही 33औं अङ्कको विदेशिएका शरणार्थी प्रभुका जनहरूप्रति शीर्षकमा राजमान राईद्वारा लिखित यो केही सन्दर्भ तपाईँहरूको बिचमा पढेर सुनाउँदैछु। जिउँदो पानीको 31औं अङ्कको प्रथम विषयमा नै शरणार्थी समस्या र प्रार्थना निवेदन भनेर अंकित भएकोले साथै मण्डलीमा एकजना बहिनीले यस विषयमा बोधसहित प्रार्थना गर्दा मलाई पनि उक्त विषयमा मौन बस्न साधन ठिक लागेन। अब यस शरणार्थी शब्दलाई नै केन्द्रीभूत गरेर परमेश्वरको वचन बाइबलद्वारा केही अर्थ लगाऊ। अंग्रेजी शब्द रिफ्युजका अर्थ हुन्छ शरण स्थान, औ त्यस शरण स्थानमा जो शरण लिन पुग्छन् उहाँलाई र उहाँहरूलाई रिफ्युजी भनिन्छ। त्यसो हो भने हाम्रा प्रभु यीशु ख्रीष्टका पुर्खा दाउद पनि रिफ्युजी थिए। उहाँ भजन गाउँदै भन्नुहुन्छ, परमप्रभु थिचो मिचोमा परेकाहरूका निम्ति र सङ्कष्टमा परेको बेलामा शरण स्थान हुनुभएको छ।
भजन 9:9 परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, अति सजिलैसँग पाइने सहायक हुन्। भजन 46:1 परमेश्वरका दास मोसा पनि भजन गाउँदै भन्नुहुन्छ, परमप्रभुको विषयमा म भन्दछु, उहाँ मेरो परमेश्वर जसमा म भरोसा राख्दछु। भजन 91:2 यिर्मया प्रभुका भविष्यवक्ताले पनि यस प्रकारले भन्नुहुन्छ, हे परमप्रभु मेरो बल र मेरो किल्ला, दुःखको दिनमा मेरो शरणस्थान। यिर्मया 16:19 पावल प्रेरित पनि हिब्रूका विश्वासीहरूलाई यसो भन्नुहुन्छ, यसैले कि हाम्रा सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई दगुरेकाहरूले। हिब्रू 6:18 विचारधाराभित्र रुमलिँदा यसो भन्नु स्वाभाविक नै हो कि परमेश्वरका भक्तजनहरूले उहाँमा शरण लिनु सो ठिकै हो। तर हामी त आफ्नो जन्मभूमि छोडेर जानुपर्ने रहेछ, कहाँ पुर्याउने हो, त्यस ठाउँमा कस्तो वातावरण छ, हामीप्रति कस्तो बर्ताव गरिने हो, इत्यादि इत्यादि। अब हामी सबै मिलेर बाइबलका पहिलो किताबको पहिलो अध्यायको पहिलो पद हेरौँ, कारण बाइबल हाम्रो जीवनको एकमात्र प्रमुख आधार हो। यहाँ यस्तो लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सम्पूर्ण संसार नै हाम्रो प्रभुले सृष्टि गर्नुभएको हो भने हामी उहाँका छोराछोरी हौँ। प्रभुले अझ भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाओ। औ समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। उत्पत्ति 1:28 यद्यपि मानिसहरू उत्पत्ति 11 अध्यायको 7 र 8 पद अनुसार आपस्तमा छुट्टिने मन गरेनन्, तर परमप्रभु आफ्नो पूर्व योजनामा पक्का हुनुहुन्थ्यो। यसर्थ उहाँले भाषाको समस्या माथिका आफ्नो वचन पुरा गर्नुभयो। हाम्रो विश्वासको पिता अब्राहम पनि आफ्नो देश जन्मभूमिमा जो कल्दियरको उरमा थियो निष्फिक्रीसित बस्ने एकजना बासिन्दा थिए। तर परमेश्वरले सबै थोक कुल कुटुम्ब त्यागी कहिले नदेखेका देश न त सठिक ठेगाना नै थिए निस्कि जाने आज्ञा दिए। उनले पनि परमेश्वरको आशामा किञ्चित सन्देह नै नगरिकन केवल आफ्नो परिवार र भतिजलाई साथमा लिई निस्कि गए। जुन देशमा अब्राहम पुगेर उहाँ आफ्नो तम्बु टाँगे, त्यस ठाउँमा परमप्रभु देखा पर्नुभयो र भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। उत्पत्ति 12:6 स्टेफनसले ती विरोध गर्नेहरूलाई जवाब दिँदै भन्नुहुन्छ, म यो देश तिमीलाई र तिमी पछि तिम्रा सन्तानलाई निज सम्पत्ति हुनलाई दिनेछु। प्रेरित 7:5 त्यसपछि अब्राहमले त्यस ठाउँमा एउटा वेदी बनाए। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे र त्यसलाई कनान भन्थे। उनको नाति याकुबलाई परमेश्वरले आशिष दिन चाहँदा त्यस नामलाई परिवर्तन गरी इजरायल नामकरण गर्नुभयो। यसर्थ आज सम्पूर्ण कनान देश इजरायल नामले प्रख्यात छ। उत्पत्ति 11:31 अब माथि लेखिएको विषयलाई आत्मिक, भौतिक, राजनैतिक, आर्थिक र धार्मिक दृष्टिकोणले सूक्ष्म समीक्षा गरौँ। सर्वप्रथम धार्मिक दृष्टिकोणले हेर्दा अब्राहम पहिला जुन देशमा बस्थे त्यहाँ अनि आफ्ना बाबुबाजेहरूसित मूर्ति पूजा गर्दथे। अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राहम र नाहोरका बाबु तेरह तिमीहरूका पिता पुर्खाहरू पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्थे। यहोशू 24:2। दोस्रो, आर्थिक। वास्तवमा वर्तमान इजरायल सम्पूर्ण विश्वभरि नै अन्न फलहरूको पैठारीले गर्दा उसको आर्थिक अवस्था अति राम्रो छ। तर वास्तविक कुरा चाहिँ यो छ कि मृत सागरभित्र जो धन छ त्यसको मृत्यु चाहिँ अमेरिकामा भएको धनको चौगुण छ भन्ने अनुमान भूगोलवेत्ताहरूले लगाएका छन्। यही एउटा प्रमुख कारण हो कि यशायाले इजरायलमाथि महासङ्कटको बेलामा आक्रमण गर्ने। राजनैतिक। कल्दी देशलाई बेबिलोन पनि भनिन्छ। यही बेबिलोन आजको इराक देश हो।
साँच्चै प्रभुले अब्राहमलाई त्यस ठाउँबाट ननिकालेका भए सायद आज प्राय प्रत्येक दिनको कार बम र मानव बमद्वारा पीडित हुनु पर्थ्यो कि। भौगोलिक इजरायललाई संसारको नामी भन्न उपयुक्त हुन्छ, कारण भूमध्य सागरको तटमा यो देश बसालिएको छ। यो देश एसिया महादेश र दक्षिण अफ्रिकाको ठिक बीच भागमा छ। साथै भूमध्य सागरबाट सम्पूर्ण युरोप महादेशसित सफा सम्बन्ध हुन सक्छ। यसै कारण धेरै राजनैतिक अधिकारीहरूले यरुशलेम सहरलाई अन्तर्राष्ट्रिय केन्द्र बनाउने प्रस्ताव पनि राखेका छन्। आत्मिक अब्राहमले त्यस ठाउँमा सर्वप्रथम परमप्रभुका निम्ति एउटा वेदी बनाए। वेदी ढुङ्गाहरूको समूहले बनाइने हुनाले यसलाई उत्पत्ति 12 को 7 पद मण्डली पनि भन्न सक्छौँ। हजारौं वर्षपछि परमेश्वरले यही ठाउँमा भएका 120 मानिसहरूको झुन्डमा पवित्र आत्माको वर्षले मण्डली स्थापना गर्नुभयो र यो काम यरुशलेम, यहुदिया, सामरिया औ जगतको प्रत्येक घरसम्म पुर्याउने काम गर्नुभयो। यो परमेश्वरको एकमात्र परिकल्पना र अठोट जगतको उत्पत्तिभन्दा पहिला अघि नै रचिएको थियो। प्रेरित 1 15 पद। प्रियहरू हो, विशेष गरी हाम्रा स्थानान्तरित सन्तगण परमेश्वरलाई अब्राहमलाई स्थानान्तरण गर्दा कति प्रकारको आशिष भरपुर पार्नुभयो, यी माथिका सत्यताद्वारा बुझ्न सक्दछौँ। यसर्थ हामीलाई उहाँ सधैँ नै रोमीको किताब 8 अध्यायको 28 पदभित्र राख्नुहुन्छ। लेखिएको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसा अनुसार बोलाइएका छन्। अन्तमा यी माथिका आत्मिक समीक्षात्मक अनुच्छेदलाई परमेश्वरको स्थानान्तरिक कार्यको तात्पर्यलाई ध्यानमा राख्दा यसलाई नदोहोऱ्याई धरै पाइन्न। यरुशलेममा भएका परमेश्वरको मण्डली उहाँको प्रतिज्ञा बमोजिम ती 120 जनामाथि पवित्र आत्माले पेन्टिकोस्टको दिनमा भरिदिँदा प्रेरित पत्रुसको प्रभावकारी वचनद्वारा 3000ले प्रस्ताव गरे बप्तिस्मा लिँदा स्थापना भएको थियो। प्रेरित 2 को 1, 2, 14, 37, 38, 41, 42 पवित्र आत्माको प्रदर्शनी र चलपलहरूले गर्दा प्रभुको काम बडो सामर्थ्य प्रकारले भयो। तर त्यो केवल यहुदी मानिसहरूमध्ये र यरुशलेममा मात्र सीमित रह्यो। तर परमेश्वरको पूर्व योजना अरू बढी थियो। त्यो कुरा चाहिँ यो छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरुशलेममा मात्र सीमित रह्यो। तर परमेश्वरको पूर्व योजना अरू बढी थियो। त्यो कुरा चाहिँ यो नभएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरुशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। प्रेरित 1 को 8। अन्यायसे प्रभुका जनहरू र सेवकहरूप्रति सतावट उपद्रव सुरु भयो। यसो हुँदा उनीहरू प्रान्तका विभिन्न ठाउँमा स्थानान्तरण हुनु पर्यो। अनि त्यस समयमा यरुशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपष्ट भए। प्रेरित 8 को 1। तर गजबको कुरा चाहिँ यो भयो कि उहाँहरू जहाँ कहीँ पुगे बडो निर्धक्कता साथ ख्रिस्टको सुसमाचार सुनाइ हिँडे। फिलिप, जो 7 सुनामी पुरुषहरूमध्ये एकजना थिए, चाहिँ सामरियातर्फ गई प्रचार गरे र त्यस अन्य जाति ठाउँमा एउटा ठुलो जागृति भयो। यहाँ तक कि यरुशलेमको मण्डलीको कानमा आउँदा उहाँहरूले पत्रुस र यूहन्नालाई पठाए। उनीहरूले गैर यहुदीहरूको शिरमा हात राखी प्रार्थना गर्दा उनीहरूमा झै पवित्र आत्मा आउँदा यहुदी र अन्य जाति एक भएको परमेश्वरको मनसाय मुताबिकको सुन्दर मण्डली स्थापना भयो। प्रेरित 8 को 5, 12, 14, 16। अब कतिजना चाहिँ त्यस भारी सतावटको कारण स्थानान्तरित भई फोनिसिया, साइप्रस, एन्टियोकतिर लागे। उनीहरूले त्यस प्रान्तका मानिसहरूलाई ख्रिस्टको सुसमाचार सुनाउँदा धेरैजनाले विश्वास गरेर प्रभुतिर फर्के। औ एन्टियोकमा एउटा यस्तो मण्डलीको स्थापना भयो जुन ठाउँबाट पावल र बर्नबासले पछिबाट आत्मिक केन्द्र स्थान बनाई सारा एसिया
वर्तमान टर्की देश, ग्रिस, मेसिडोनिया हुँदै इटली देशको रोमसम्म पुगे, जो हजारौं कोस टाढोमा छन्। प्रेरित 11:19 - 26 पद। यदि स्थानान्तरित हुनु हामी प्रति परमेश्वरको पूर्व योजना आज्ञा हो भने हामी दुखित नहौँ, तर एकअर्काका निम्ति बोधसहित प्रार्थना गरौँ। कारण हाम्रा प्रभु येशूले स्वर्गरोहण हुनुभन्दा अघि आफ्ना चेलाहरूलाई यही आज्ञा दिनुभयो र भन्नुभयो, स्वर्गमा सारा अधिकार मलाई दिएको छ। यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँ संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। मत्ती 28:18 - 20 पद। धन्यवाद। सबैलाई प्रेमी जय मसीह। आउनुहोस्, यसरी नै हामी जिउँदो पानी 33औं अङ्कको 33औं पृष्ठको 21औं अङ्क हामी पढिरहेछौँ। अनि यसको शीर्षक छ आत्मिक निर्माण विधि, है। अनि बिबी कार्की माउन्ट हर्मन छुक्का भुटानद्वारा प्रस्तुत, है। म तपाईँहरूको समक्ष यसरी प्रस्तुत गरिरहेछु। प्रभुले घटाउनु र फुटाउनु, भत्काउनु, च्यात्नु, हराउनु चाहनुहुन्न, बरु जोड्नु, मिलाउनु, गाँच्नु र भेट्नु, बढाउन चाहनुहुन्छ। कारण प्रभुले आत्मिक कुराहरू मात्र मन पराउनुहुन्छ। 1 नम्बर, जोड्नु। तिमीहरू सबै एक हुन्, महिमा मैले तिमीहरूलाई दिएको छु। यूहन्ना 17:21 अनि 22 पद। जस कसैले रोपे, पानी हाले पनि बढाउने परमेश्वर नै हुनुहुन्छ। 1 कोरिन्थी 3:6-7 पद। यसरी परमेश्वरले हामीलाई जोड्नुहुन्छ, मिलाउनुहुन्छ। अयोब 22:21 पद। अब परमेश्वरसित मिलाप गर्नुहोस् र सुदिन देख्नुहुनेछ। अयोब 22:11 पद। उज्यालो चाहिँ अँध्यारोमा परिवर्तन भएको छ भने तपाईँ देख्न सक्नुहुने छैन। यसकारण जिउँदो पानी पढेर महासागर बन्नुहोस्। 3 नम्बर, गाँच्नु। लुका 15:22-24 पद। एक दिन एउटा छोराले बाबुको प्रेमको सागरलाई लत्याएर टाढो गएको थियो, तर पछि पाउनुसम्मको दुःख पाउँदा त्यो छोरा पश्चातापी भएर फर्किआए। त्यसबेला प्रेमको जिउँदो महासागरले त्यसलाई इन्कार गर्नु भएन, आफ्नो महासागरमा गाँच्नुभयो। 4 नम्बर, भेट्नु। कहिल्यै नमेटिने, नटुङ्गिने, नसुक्ने जिउँदो पानी स्वयं हामीलाई भेट्न आउनुभयो। आफ्नो सम्पूर्ण वैभव छोडेर। प्रकाश 3:11 पद, 16:15 पद। जसले जिउँदो पानीको रखवाली गर्दैन, ऊ तिर्खाले मुर्छा खानेछ र कहिले उठ्न सक्ने छैन। आमोस 8:13 अनि 14 पद। बढाउनु। प्रभुले कहिले घटाउनुहुन्न, सधैँ बढाउनुहुन्छ। महासागर कहिले सुक्दैन, कहिले घट्दैन, बरु यसको सुगन्ध देशभरि फैलिरहेको छ। हरिया रुखहरू बढिरहेका छन्। भारत लगायत अन्य सम्पूर्ण देशहरूको कुना काप्चामा यो जिउँदो पानी पुगोस्, बिक्री होस् र भुटानलाई जस्तै सिँचाइ गर्दै बढाउँदै लैजाओस्। आमेन। धन्यवाद। सबैलाई जय मसीह। आजको मेरो यो भाग रहेको छ, जवानीबाट प्रभुको महिमा हुनुपर्छ भनेर यसको शीर्षक लेखिएको छ। यसको लेखक हुनुहुन्छ दानियल तामाङ, माउन्ट हर्मन छुक्का भुटानबाट। विशेष यो सन्दर्भ युवा जगतको लेखिएको छ, है। आजको दिनहरूमा हामी समस्त जवानहरू कसरी प्रभुमा स्थिर रहनुपर्छ? जवानहरू युथ क्याम्प अनि सेवा सङ्गति किन जान्छन्? तर के बुझ्छन्?
यी कुराहरू हामी स्पष्ट गरौँ। सेवा गरेर वचनहरू सुन्छन्, तर वचनको अर्थ पनि गहिराई छ के त? गहिराई छ, त्यो बुझ्दैनन्। अनि कानले सुन्छन्, तर अर्को कानबाट निस्केर जान्छ। वचनले जीवनमा केही कामहरू गरेको हुँदैन। आउँछन्, काँचै फर्किन्छन्, काँचै, अनि पाकेकै हुँदैनन्। नपाकेको कारण चाहिँ के होला? किनकि तिनीहरू त हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्। नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप समाउने थियो। मर्कुस 4:12। हाम्रो हृदयको कठोरपनलाई कसरी तोड्न पर्छ र प्रभुमा बाहिरीबाट देखावटी मात्रै किन गर्छौँ र बाहिरबाट धार्मिकता तर भित्र चाहिँ दुष्टताले मात्र भरिएका हुन्छौँ। यी कुराहरूलाई तोड्नको निम्ति धर्मशास्त्रमा लेखिएको छ कि के मेरो वचन आगो जस्तो छैन र? चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन्जै छैन र? परमप्रभु भन्नुहुन्छ यर्मिया 23:29 जवानहरू अधीनमा बस्न सक्दैनन् भने किन जोसुवा जानु? किन अरूहरू जो असल जवान छन् तिनीहरूलाई दुःख र बाधा दिन्छौ? यसको सट्टामा सेवा नगएको नै असल हुने थिएन र? यसर्थ आजकलका जवानहरू स्वर्गीय कुरोलाई त्यागेर सांसारिक कुरोतिर ध्यान दिन्छन् कि जवानहरू 200 को सर्ट र 400 को प्यान्ट अनि चाउरी परेको गालामा 100 को सेन्ट लगाउँछन्। हिरो हिरोइनीको फोटो बोकी अनि गोविन्दे ब्रेक देखाउन खोज्छन्। घरमा खाने चामल पिठो हुँदैन, तर बजार गयो भने चाहिँ नक्कलको साथ अलिक राम्रो र स्ट्यान्डर्ड स्विट सप केक खान्छन्। यस्ता त अन्य जातिहरूमा देखिन्छ र तिनीहरूलाई आत्माको के फिक्री छ? यसैले अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अध्यारोसँग उज्यालोको के सहभागिता? 2 कोरिन्थी 6:14। अब हेरौँ कि आजकलका जवानहरूलाई घरबाट खर्च दिएर चर्च पठाउँछन्, तर चर्च नगएर व्यर्थमा बाहिर तरुणीहरूसँग समय बिताउँछन् र चर्चको समयमा नै फेरि घर फर्कन्छन्। आमा बाबुले सोच्छ कि छोरो चर्च गएर आशिष कमाछ, वास्तवमा तिनले केही आत्मिक कुराहरू हराएको हुन्छ। अनि अर्को कुरो के छ भने यो जवान अवस्थामा कतिपय जवानहरू माया प्रेमको बन्धनमा परेर आपसमा घनिष्ठताको उचाइ बढ्दै गएर अन्त्यमा घरबाट भागिदिएका पनि छन्। तर यो किसिमको विवाह बन्धनमा परेकाहरू शारीरिक अपरिपक्वता, मानसिक एवं संवेदनात्मक अवस्था अनि आत्मिक कुरामा कमजोर हुनाले जीवनभर साथ दिन नसकेर बिल्लीबाट भएका पनि नदेखिएको होइन। कोही यस्तो अवस्थामा जवानहरू अति नै खराब बाटोमा लागेर प्रभुदेखि टाढा मात्र नभएर समाज, देश र आफैलाई पनि दुर्दशामा पुर्याएका छन्। 20-25 वर्ष पार गरेपछि शारीरिक रूपमा जवान हुन्छन्, तर ज्ञान र अनुभवमा भने बालकै हुन्छन्। 30 वर्षबाट उकालो चढ्दै गएपछि केही अनुभवहरू सिकिरहेका हुन्छन्, तर अफसोस अरूको कुरा ध्यान नदिई इन्कार गरी आफ्नै कुरा र विचारलाई मात्र बढी प्रयोग गर्छन्। यस्तो जवानहरू अरूको कुरा नसुनी विचार नगरी आफै मात्र बरबराइरहेका हुन्छन्। यस्ता जवानहरूको निम्ति लेखिएको छ कि मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न रहन्छ। हितोपदेश 18:2। यसर्थ जवान हो, मूर्ख नबनौ। यो ज्ञान जो आत्मा के छ त्यो ध्यान दिउँ। बुढेसकालको लगमा पुगेपछि उन्नति गर्ने शारीरिक अवस्थाले डाँडा काटिसकेको हुन्छ अनि आफ्नो त समय सकिन लाग्यो, गर्नुपर्ने काम धेरै थियो भन्दै पछुताउनु पर्ने हुन्छन्। यदि जवानहरूले प्रभुबाट पाएका ज्ञानहरू असल रूपमा जीवनमा लिन सकिएन भने त्यो एउटा ढुङ्गामा छरिएको बिउ जस्तो मात्र हुन्छ। अरू आफैले चाहिँ केही पनि गर्न सक्दैन। यसर्थ खान र लाउनमा नै सीमित चित्त बुझाउनेहरूलाई पशुसित दाँच्न सकिन्छ। जवान मानिसलाई त परमेश्वरले ज्ञान, बुद्धि, चेतना दिनुभएको छ। सेवा गर्ने, भक्ति गर्ने, सोच्ने, विचार गर्ने शक्ति दिनुभएको छ। यस्तो महत्त्वपूर्ण कुराहरू पाएर पनि यो सामान्य पशु झैँ जिउन चाहने व्यर्थको जिन्दगी हो। अब जवानहरूको लागि एक उदाहरण हेरौँ। जवान एक उडाउ पुत्र
धनी मानिसको छोरो थियो। आफ्नो बाबुबाट धेरै धन सम्पत्ति साथमा लिई धेरै टाढा भयो। मोज मजामा जीवन बितायो। अन्तमा जब पैसा सकिन्छ, उडाउ पुत्रले सुँगुर चराउने काम गर्छ। उसलाई खानको निम्ति मालिकले केही दिँदैनथे। अब उडाउ पुत्रले आफ्नो भोक मेटाउनको लागि सुँगुरको चारो खानु पर्यो। तब एक दिन भोकाएर चारो खाइरहेको बेला उसलाई याद हुन्छ कि मेरो घरमा सबैले मिठा मिठा भोजनहरू खाइरहेका छन् होला, तर म यहाँ सुँगुरसित चारो खाँदैछु भन्दै लुका 15:11 - 32 यसको विवरण हामी पाउँछौँ। यसअनुसार जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी नोकर चाकरहरू भरपेट खारो बार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भन्ने योग्यको छैन। मलाई तपाईँको ज्वालादारी चाकरहरूमध्ये एउटा सर तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढामा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गए। तिनी अङ्गालो हालेर तिनलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ। त्यसको हातमा औठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुष्टाइरहेको पशु मार। हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, फेरि पाइएको छ। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्न नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा बढी आनन्द हुनेछ। यस अनुसार प्रभु नै जीवनदाता, शान्तिदाता, उद्धारकर्ता, मुक्तिदाता, न्यायकर्ता हुनुहुन्छ, जसले हाम्रो मनको भारी आफै बोकिदिनुहुन्छ। हाम्रो मुटुका घाउहरू, टुटेको फुटेका चोटहरू निको पार्नुहुन्छ। यसर्थ समस्त जवान दाजुभाइ हो, यस्तै उडाउ पुत्रको झैँ जीवन बिताइरहनु भएको छ भने चाँडै फर्कनुहोस्। व्यर्थमा आफ्नो सुन्दर जीवनलाई नफाल्नुहोस्। आज पनि प्रभुले तपाईँको फर्किने बाटो हेरिरहनु भएको छ। यदि तपाईँहरू साँचो हृदयले पश्चाताप गरेर संसारलाई त्यागेर आत्मा वृद्धि गर्यौँ भने प्रभुले तपाईँलाई क्षमाको योग्य बनाउनुहुनेछ। यसरी नै तपाईँ जवानहरूको निम्ति भोज तयार पार्नुहुनेछ। तपाईँसँग प्रभु सधैँ साथमा रहनुहुनेछ। तपाईँको कुनै चिन्ता फिक्री सबै उहाँले पुरा गर्नुहुनेछ। यो उपदेश प्रभुको महिमाको निम्ति होस्। धन्यवाद। अब फेरि पनि तपाईँहरूलाई है, हामी रचना मात्रै होइन, बेला बखत तपाईँहरूलाई कविता अनि प्रतिक्रियाहरू पनि तपाईँहरूको अगाडि हामी प्रस्तुत गर्दै जानेवाला छौँ। अब एउटा कविता लिएर आएकी छ नानी रिया छेत्री। रिया, सबैलाई जय मसीह। स्वर्गीय बडा बिबी लामा 27 नोभेम्बर 2007 को दिन महिमामा प्रवेश गर्नुभयो। उक्त कविता उहाँले नै स्वर्गरोहण हुन अघि आफ्ना डायरीमा लेखी छोड्नु भएको रहेछ। त्यसैबाट उद्घृत कविता र कविताको शीर्षक रहेको छ अनन्त आशा। उफ, जल्दछ हृदय यो सम्झी सम्झी, बितेका दिनहरू आई जाँदछन् ठक्कर लगाई, आउँदछन् अटाई न अटाई, तर असमर्थ छु ती पोखाउनु। अय्यो ओछ्यान, तिमी पनि मलाई बिदा दिन चाहन्छौ, मेरो यो कङ्काललाई घरिघरि दुखाउँछौ। हे औषधिहरू हो, तिमीहरू पनि सक्दैनौ कि मलाई बचाउन। आउँछन् सारा परिवार, छाम्दैछन् छाती र निधार, तर गर्न तिनीहरू पनि केही सक्दैनन्, केवल हेर्दछन् मोहार। गर्छन् होला शोक विलाप मृत्युपछि मेरो परिवार, जब हुन्छ क्रूर मृत्युको म माथि प्रहार। डर्दिन किञ्चित पनि त मृत्युदेखि, बरु हुनेछु पार
रहनेछु आनन्दित सदा जब पुग्नेछु पिताको घर। धन्यवाद। जयमसी, अब मेरो पालो। म स्वर्गीय हेमन्त राई अङ्कलको साक्षी पठन गर्न लागिरहेकी छु र शीर्षक छ कामहरूले हामीलाई पछ्याउँछन्। प्रस्तोता विनोद तामाङ, माउन्ट हर्मन, सिलगढी। प्रभुको काममा तत्पर रहने स्वर्गीय दाजु हेमन्त राईको जन्म 26 नोभेम्बर 1952मा दार्जिलिङको तुङसुङमा स्वर्गीय बडा डिएस राईको घरानामा काइला छोराको रूपमा भएको थियो। आमा बाबा एउटा असल विश्वासी भएको कारण सानैदेखि सन्डे स्कुलमा शारीरिक साथै आत्मिकपनमा बढ्दै हुर्कँदै जवान अवस्थामा 1968 सालमा प्रभुलाई ग्रहण गरी बप्तिस्मा पनि लिनुभयो। यसरी 19 वर्षको उमेरमा सन् 1971 सालको दिसम्बर महिनामा गोर्खा सेनामा भर्ती भई फौजी जीवनमा दुःख सुख भोग्दै आफ्नो देशको सेवा गर्दै भए तापनि आमा बाबा 8 दाजुभाइहरू दिदी बहिनी 2 जना समेतलाई घरमा पनि सहयोग पुर्याउनुहुन्थ्यो। छुट्टीमा आउनुहुँदा जति रुपियाँ ल्याउनुहुन्थ्यो सबै आमाको हातमा दिनुहुन्थ्यो। फौजी जीवनमा समय अनि उमेर बित्दै जाँदा सरसल्लाह प्रार्थना सहित छुट्टीमा आउँदा 25 जुलाई 1978 सालमा दिदी रेबेकासित पवित्र विवाह दार्जिलिङ माउन्ट प्रिस्कामा भयो अनि समयमा प्रभुले उहाँहरूलाई एउटी छोरी नानी प्रिस्किला दिनुभयो। फौजी जीवनमा सङ्गतिदेखि टाढो भएको कारण आत्मिक जीवनमा सुस्त निश्चय नै भए भन्नुहुन्थ्यो, तरै पनि प्रभुलाई चाहिँ कहिले छोड्नु भएन अनि प्रभुको डर चाहिँ हृदयमा सधैँ नै हुन्थ्यो भन्नुहुन्थ्यो। एक दिन अचानक एउटा दुःखको खबर सुन्नुभएछ। भाइ डेभिडको एउटै 12 वर्षको छोरो समुएललाई प्रभुले उठाउनु भयो भनेर। त्यस दिन दाजुको हृदय छिया छिया भएर भक्कानो फुटेर आयो अनि पश्चाताप गरी निर्णय गर्नुभयो अबदेखि उसो एउटा असल विश्वासी भई जिउने। फौजीमा उहाँ सुबेदार पदसम्म पुगी 1998 सालमा फौजबाट अवकाश प्राप्त गरे। देशको सेवा इमान्दारीपूर्वक गरेको कारण असल प्रमाणपत्र लिई आफ्नो जन्मथलोमा आई सेवा सङ्गति गर्दै केही समय दार्जिलिङमा बिताएपछि रहल जीवन चाहिँ सिलगढीमा बिताउने इच्छा गरी चम्पासरीभित्र देवी डाङ्गामा घर जमिन लिई आफ्नो सानो परिवारसहित दार्जिलिङबाट 13 अप्रेल 1999 सालमा माउन्ट हर्मन प्रार्थना भवनमा सङ्गति गर्न थाले। यसै बखत भवन निर्माण गर्ने सुरु भएपछि दाजुले पनि लगातार तन मन धनले साथ दिनुभएको अनि बिहानै त्यति टाढोबाट साइकलमा आएर राति अबेरसम्म बसी घर फर्किनुहुन्थ्यो। प्रभुको घरको निर्माण मात्र होइन, दाजुको आत्मिक घरको निर्माण पनि इमान्दारीपूर्वक तीव्र गतिले हुँदै जाँदा दाजुलाई एक सहकर्मीको रूपमा मण्डलीबाट भारहरू सुम्पिनु भएछ। त्यसपछि दिलो ज्यानले प्रभुको सेवा गर्दै प्रभुको घरको पनि चिन्ता गर्दै सबै काममा लागि पर्नुहुन्थ्यो। भवन अर्पण सेवा भए पश्चात उहाँले आफैलाई पनि नयाँ तरिकाले अर्पण गरी प्रभुको सेवा गर्नुहुन्थ्यो। मण्डलीमा कुनै विशेष सेवा छ अथवा पवित्र महासभा छ भन्ने सुन्ने बित्तिकै जान तयार हुनुहुन्थ्यो। प्रभुको सेवामा आउन जान टाढो भयो भनेर सेवा घरकै नजिक इस्कोन रोडमा एक मल्ला किनेर बस्नु भएको थियो। 2007 जनवरी महिनामा अर्पण सेवा गरी खुसी भई सेवा गरिरहनुहुन्थ्यो। प्रत्येक दिन प्राय प्रभुकै घरमा रहनुहुन्थ्यो। स्थानीय मण्डली माउन्ट हर्मनको प्रत्येक घरमा दिनहुँ भिजिट गर्नुहुन्थ्यो। यसरी भिजिट गर्नको निम्ति भर्खरै मात्र स्कुटर किन्नु भएको थियो। साँच्चै उहाँले भिजिट गर्ने दान पाउनु भएको थियो। कोही बिरामी अस्पतालमा छ भन्ने कुरा सुन्ने बित्तिकै गएर प्रार्थना सहित उनीहरूको आर्थिक अवस्था हेरी आर्थिक सहयोग पनि गर्नुहुन्थ्यो। तिमीहरू बदलेर सानो बालक जस्तो भएनौ भने स्वर्गमा पुग्न सक्दैनौ, प्रभु भन्नुहुन्छ। साँच्चै दाजुले प्रभुले भन्नुभए झै
आफ्नो जीवनमा गुणहरू धारण गर्न प्रयत्न गर्नुभएको थियो। मण्डलीमा भएर जवान भाइ बहिनीहरूको फिक्री गरी उनीहरूको उमेर अनुसार जोडी जोडीको प्रबन्ध गरिदिने सेवामा पनि दाजुले हात बाट्नुहुन्थ्यो। मण्डलीमा भएर कतिपय भाइ बहिनीहरूलाई आर्थिक सहयोग गर्नुहुन्थ्यो। आफ्नो घरको फिक्री होइन, तर प्रभुको घरको, विश्वासीहरूको घरको फिक्री लिई हिँड्नुहुन्थ्यो। मई महिना 2008 सालमा दाजु दिदी दार्जिलिङ जानुभएको थियो। 7-8 दिन बसी फर्कँदा अब बर्खा लाग्यो भनेर प्रभुको घरमा बस्ने प्रत्येकको चिन्ता गरी एउटा एउटा छाता ल्याइदिनु भएछ। कस्तो चिन्ता, कस्तो फिक्री, कस्तो प्रेम, हामी जस्तो जाबो भाइ बहिनीहरूको यस्तो वास्ता उहाँको हृदयमा। कहीँ भिजिट वा सेवामा जाँदा सबै भाइ बहिनीहरूको गाडी भाडा पहिलेबाटै तिरिदिनुहुन्थ्यो। आफ्नो पेन्सनबाट प्रभुको भाग छुट्याई आधा रुपियाँ प्रभुकै काममा लगाउनुहुन्थ्यो। सबैसित मेलमिलापमा बस्ने स्वभाव, निस्वार्थ जीवन लिई सिलगढीको बहिनी मण्डलीहरूमा पनि सेवा गर्नुभयो। यी ठाउँहरूमध्ये कालीटार, महामारा, पथरी, पथरीबाडी, बेलडाङ्गी, धरान, सैनिक, फिक्कल, काकरी भित्ता, पानी ब्याङ्करी र बागडोगरा। यस वर्ष नेपालमा हुने विशेष सेवामा जान उहाँको ठुलो चाहना थियो। जहाँ जहाँ सेवामा जानुहुन्थ्यो फोटो खिचिहाल्नुहुन्थ्यो। खिचेको फोटो दिनु पाउँदा औधी खुसी मान्नुहुन्थ्यो। यो उहाँको ठुलो रुचि नै थियो। उहाँले आफ्नो गवाईको साथमा वचनको सेवा पनि गर्नुहुन्थ्यो। यसबाहेक पवित्र बिहामा हात बधाईको सेवा पनि अनि सन्डे स्कुलका बालबालिकाहरूको बिचमा पनि सेवा गर्नुहुन्थ्यो। विगत 10 मई 2008 को दिन सन्डे उहाँको दफन सेवाको दिन ती कलिला नानीहरूको कलिलो नयनभरि अश्रुको धाराहरू देखिरहेका थियौँ। मण्डलीमा आखिरको सूचना दाजुले सुनाउनुहुन्थ्यो। सूचना सके पश्चात प्रत्येक विश्वासीलाई सोध्ने गर्नुहुन्थ्यो, तपाईँको प्रार्थनाको निवेदन के छ भन्दै। कोही कोही बेला लामो समय दिनुहुन्थ्यो। त्यस समय हामी गनगनाउँथ्यौँ, यो कति लामो समय लिएको भनेर। तर हामीलाई थाहै थिएन सबै सेवा पुरा गरी तयार भइरहनु भएको छ भने। कोही समय प्रभुका घरमा आएर माथि किचनमा गएर चुल्हा हेर्नुहुन्थ्यो, पानीको ट्याङ्की हेर्नुहुन्थ्यो, दैलोहरू हेर्नुहुन्थ्यो। कहीँ चुल्हा भत्किएको देख्यो, हतार हतार फोन गरेर माटो मगाएर बनाउन लाउनुहुन्थ्यो। त्यसै गरी ट्याङ्कीहरू, दैलोहरू पनि जहाँ जे कुराहरू भत्किएको देख्नुहुन्थ्यो बनाउन लाउनुहुन्थ्यो। यी सबै कामहरूबाट थाहा पाउँछौँ कि उहाँ आफै पनि प्रभुको वचन प्रकाशित 29 को 7 पद अनुसार तयार भइसक्नु भएको थियो। कसैको दुःखको खबर, बिमारको खबर, मृत्युको खबर सुन्ने बित्तिकै आफ्नो मोबाइलबाट चारैतिर खबर दिनुहुन्थ्यो। आइतबार प्रभुको दिनमा बिहानदेखि दिदीलाई अत्ताउनुहुन्थ्यो। अलिक ढिलो भए म जान्छु, तिमीहरू पछि आउँदै गर्नु भन्ने हिँडिहाल्नुहुन्थ्यो। त्यसै पनि फौजी मान्छे समयअनुसार चल्ने 9:15, 9:30 बजे एकदमै सेवामा आइपुगिहाल्नुहुन्थ्यो। यस्तै प्रकारको थियो उहाँको सेवा। विगत 25 जुलाई 2008 शुक्रबार खरसाङमा दफनको सेवामा जानुभएको थियो। दफनको सेवाको समयमा बाटैभरि फोटो खिच्दै हिँड्नुभयो। दफनको सेवामा वचनको भार पनि उठाउनु भएपछि सबै सेवा सकेर आफ्नो दाजु भाउजू किशोरको घरमा जानुभएछ। चिया खाजा गर्दै गर्दा अकस्मात उच्च रक्तचापले चापेछ। बिस्तारै उहाँको अवस्था शोचनीय भएको देखेर दाजु भाउजूले खरसाङ अस्पतालमा भर्ना गरी दिदी रेबेकालाई फोन मार्फत खबर दिनु भएछ। यस्तो खबर सुन्न साथ दिदीको साथमा हामीहरू पनि खरसाङ गई राति नै लिएर डाक्टर च्याङको नर्सिङ होममा भर्ती गरिदियौँ। दिनदिनै स्वास्थ्यमा सुधार आउँदै थियो। सबै खुसी थियौँ। विश्वासीहरूले पनि लगातार जग्गा जग्गाबाट आई भिजिट प्रार्थना गरि नै रहन्थे। उहाँले 29 जुलाई मङ्गलबार बिहानदेखि बेलुकीसम्म नर्स बहिनीहरूलाई प्रभुको स्तुति सुनाउनु भएछ। सियोन गीत सङ्ख्या 90बाट ईश्वर मेरा म सादर सकित हुन्छु, तब मेरो आत्मा प्रशंसा गर्छ भनेर। साँच्चै उहाँ आज प्रशंसाले भरिएको देशमा जानुभएको छ। मङ्गलबार सधैँ प्रार्थनाको सेवामा प्रार्थना गर्नुभन्दा पहिला सियोनको गीतबाट सङ्ख्या 111 गाउनुहुन्थ्यो। यीशु कति प्रेमी मित्र। साँच्चै उहाँ आज उहाँको प्रेमी मित्रसँग बसिरहनु भएको छ। बुधबार 29 जुलाई 2008 बिहानै 7 बजे बडा भिक्टर र म उहाँ कहाँ गएर बातचित गऱ्यौँ। बडाले सोध्नुभयो,
भाइ कहाँ दुख्दैछ भनेर उहाँले हाँस्दै कहीँ दुखेको छैन भन्नुभयो। मैले भने हामी कालिम्पोङ एल्सदाई बातचितको निम्ति जाँदैछौँ भन्दा दाजुले भन्नुभयो चाँडै आउनुहोस् ल। बेलुकी कालिम्पोङबाट फर्कँदै गर्दा गाडीमा बहिनी बिनाबाट फोन आयो, हेमन्त दाजुलाई प्रभुले उठाउनु भयो भनेर। म आफै वल्ल परे। टिस्टाको ती बगिरहेका धमिला पानीहरूले आफैलाई छोपे झै लाग्यो। छेउमा दाजु नयन सिंह थियो, बताउन सकिनँ। केही समयपछि मात्र बताए। उहाँ पनि आत्तिए छिट्टो कि छिटो भन्दै ड्राइभरलाई गाडी स्पिड गर भन्दै सिलगढी आइपुग्यौँ। साँच्चै नै प्रभुले उहाँलाई लगिसक्नु भएको रहेछ। 1 घन्टा अघि 4-5 बजेसम्म दिदी रेबेकासित बातचित गरी भिजिटिङ समय समाप्त भएकै केही क्षणमै सबै नर्सहरू कुदाकुदी गरिरहेको देख्दा दिदीको मनमा चिसो त लाग्दै थियो। सबै अल्ललिरहेको देखेर हतार माथि जाँदा सबै नर्स डाक्टरहरूलाई के कसो भएर भनेर सोद्धा उहाँलाई निश्चित भयो अरे कि प्रभुले उठाउनु भयो भने। आफूसित विवाह भए पश्चात पुरा 30 वर्ष 5 दिन पुग्दा सधैँको निम्ति शरीरबाट छुट्टिएर जाँदा दिदीलाई सपना हो कि विपना हो केही थाहा गर्न सकिनन्। हृदयभरि व्यथा, आँखाभरि आँसु थियो सबैको। शुक्रबारको दिन विभिन्न जग्गाबाट प्रभुका छोराछोरीहरू आउनुभयो र दाजुको पार्थिव शरीरलाई अन्तिम विदाई दिइरहनु भएको बेला बाहिर सूर्यको वरिपरि इन्द्रेणी लागिरहेको थियो। भनिन्छ संसारमा कोही धर्मी मानिसको मृत्यु हुँदा सूर्यमा इन्द्रेणी लाग्छ। साँच्चै उहाँ धर्मी नै हुनुहुन्थ्यो। उहाँको कामले पनि बताउँछ। प्रभुको वचन रोमी 3:34 अनुसार उहाँको रगतद्वारा तिनीहरू सिद्धैमा धर्मी हुन्छन् भनेर लेखिएका छन्। अन्तमा सबैजनाको आँखामा आँसुले भरेको भए पनि माटोको शरीर माटैमा मिल्ने हो भन्ने वचन उपदेशक 12:7 अनुसार अश्रुपूर्ण आँखाहरू लिएर हृदयभरि दुःख भए तापनि आफ्ना हातहरूमा माटोली भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी भन्ने गीत गाउँदै मट्टी दिदी रेबेका, छोरी प्रिस्किला र ज्वाइँलाई सान्त्वना दिँदै सबै आफ्नो घर फर्के। दिदी र छोरी पनि आफ्नो पति र बाबालाई आँसुको घुटको पिउँदै हातमा माटो लिई अस्पतालमा हुँदा बेलुकी सधैँ दिदी घर फर्कने समयमा रेबेका तिम्रो लागि प्रार्थना गरिदिन्छु ल भनेर प्रार्थना गरिदिनुहुन्थ्यो। अनि छोरी प्रिस्किलालाई छोरी तिम्रो नानी भएपछि दार्जिलिङमा लगेर पढाउँछु भन्नुभएको कुराहरू स्मरण गर्दै आँखाभरि आँसुका धाराहरू लिएर फर्के। प्रभुको दास वृद्ध बडाले साथै सबै मण्डलीका सन्तगणले दाहिने हातै भाँचिएको भान गरिरहेछन्। यो यति ठुलो क्षति प्रभुले आफै पुरा गरेका हुन् भने शोकित मण्डलीका निम्ति पनि प्रार्थना गरिदिनु हवस्। धर्मात्मा सदा सम्झनामा रहन्छ। भजन संहिता 112। तिमीहरूको कामहरू तिमीहरूका पछि लाग्छन्। प्रकाशित 14:13 पद। मिठो रचनाको साथमा पेमा नाना हामीबाट बिदा भइसक्नु भएकी छ। जिउँदो पानी एउटा आत्मिक कोसिली आदान प्रदान गर्ने मसी पत्रिका हो। मैले यस पत्रिकामा मिठा र सुन्दर लेख, रचना र सत्य घटना र जिउँदो साक्षीहरू चाखेको छु। हृदयस्पर्शी, महभन्दा मिठो, तृष्णा मेटाउने मसी कोसिली। म परदेशमा कुनै समयमा सङ्गीतविहीन रहेको आत्मालाई सङ्गति दिन्नै जिउँदो पानी कति प्रिय मायालु नाम। मैले यस पत्रिकामा उल्लेखित सुन्दर सुन्दर रचना र साक्षीहरू पढेर आत्मिक जीवनलाई सच्याउन सके, धेरै आत्मिक ज्ञानहरू प्राप्त गर्न सके। बाइबल प्रश्नोत्तर प्रतियोगिता अति राम्रो लाग्छ। म त अति कमजोर मान्छे, कतिपय उत्तर खोज्दै अर्को अङ्कको जिउँदो पानी आइपुगिहाल्छ। यस प्रकारको सेवाले बाइबल अध्ययन गर्ने प्रेरणा र स्मरण शक्ति पनि बढ्ने काम भएको छ। देशतुच्छप्रति प्रभुको अनुग्रहको खातिर जिउँदो पानीप्रति कठोर परिश्रमी प्रभुका दास दासी साथै प्रिय भाइ बहिनीहरूप्रति कृतज्ञता साथै हृदयदेखि मुरी धन्यवाद प्रकट गर्छु। जिउँदो पानीको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
पाठक प्रतिक्रिया मनकुमारी सुब्बा हरेप बराइन्। फेरि पनि तपाईँको बिचमा प्रिया बहिनी आउँदै हुनुहुन्छ। फेरि तपाईँको बिचमा कविता अनि यसरी पाठक प्रतिक्रिया लिएर हामी उपस्थित हुने नै छौँ। अब फेरि पनि 11औं शीर्षक जाँचेर हेरौँ, जसका लेखक हुनुहुन्छ शरण गुरुङ फिक्कल इलामबाट। उहाँको लेखलाई हामीले यत्रो हाम्रो निम्ति यो कुरा पुष्ट गरियो। हिब्रू 2:3। यहाँ मुक्ति र मण्डली यी दुई नाममा केही समय हामी ध्यान दियौँ। यी दुवै नाम अति नै महत्त्वपूर्ण र संवेदनशील छन्। यसलाई हामी हल्का तरिकाले नबुझौँ। जहाँ मण्डलीको कुरा आउँछ त्यहाँ पहिला मुक्तिको कुरो आउँछ। आज 21औं शताब्दीमा माफ गरिदिनुहोस् कतिपय बाधाले गर्दा। आज 21औं शताब्दीमा मण्डलीको कुरा गर्नुपर्दा बर्खा झरीमा उम्रने झरी च्याउ झै जहीँ तहीँ विभिन्न नामकरण गरिएका मण्डलीहरू हेर्न पाइन्छ। एक हिसाबले खुसीको कुरा हो। यो आज विश्वमा नै पाइन्छ। तर अर्को हिसाबले दुःख लाग्दो र सोचनीय कुरा छ। आज मण्डलीको वृद्धि त भइरहेको छ, तर मुक्ति पाउनेहरूको संख्या भने दिनहुँ घट्दैछ। हामीले बुझ्नुपर्ने कुरो हो भने प्रभु येशू ख्रीष्ट यस संसारमा ईसाई मत पढाउन अथवा क्रिस्चियन धर्म फैलाउन आउनुभएको होइन। परमेश्वरको महान उद्देश्य हो पापीहरूलाई पश्चातापी बनाई पापबाट मुक्ति दिनु हो। लुका 5:22। परमेश्वर हरेक व्यक्तिसँग मुक्तिद्वारा व्यक्तिगत सम्बन्ध जोड्न चाहन्छ। कोही मानिस ईसाई भएर के भयो त? उसलाई मुक्तिको सम्बन्धमा केही ज्ञान छैन भने उहाँका निज जातिहरूलाई उनीहरूले पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई। लुका 1:77। आज हामी विश्वासीहरूलाई तपाईले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर वा ग्रहण गरेर के विषयमा तपाईँ खुसी हुनुहुन्छ भनी प्रश्न गर्यौं भने हामीले सन्तोषजनक जवाब पाउन सक्दैनौँ। कसैले मेरो रोग बिमार निको भएर भन्छन् भने कसैले मेरो घिनलाग्दो जीवन बदलिएर यस्तै जवाब पाउँछौँ। तर परमेश्वर त मानिसहरूको रोग बिमार निको भएर वा जीवन बदलिएर मात्र खुसी हुनुहुन्न, तर मानिसले पापबाट मन फिराएर क्षमा मुक्ति पाएकोमा खुसी भएको चाहनुहुन्छ। पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा ठूलो आनन्द हुन्छ। लुका 15:7। अब क्षमा मुक्ति मानिसले कसरी पाउन सक्छ त? आज मुक्तिको विषयमा कयौं ठाउँमा गलत तरिकाले प्रचार गरिरहेका छन्। कसैले प्रभु येशू ख्रीष्टलाई अपनायो अथवा ग्रहण गर्यो भने तब हामी उनलाई तुरुन्तै मुक्तिको प्रमाणपत्र दिन्छौँ। आजदेखि तपाईले मुक्ति पाउनुभयो, त्यसपछि उसको नाम शङ्कर छ भने सामुवेल बदलिदिन्छौँ। तर हामीलाई थाहा छैन उनले साँच्चै मुक्तिको सुसमाचार सुनेर ग्रहण गरेको हो कि वा कुनै व्यक्तिगत स्वार्थको लागि। यसकारण हामीले कसैलाई सुसमाचार सुनाउँछौँ भने ठिक तरिकाले सुनाउनु पर्छ। उसले के मुक्ति पाउनु पर्छ, मुक्ति नपाएको के हुन्छ? यसलाई हामीले हाम्रो कर्तव्य सम्झेर होइन, तर ख्रीष्टको प्रेमी मन लिएर सुनाउनु पर्छ। मानौ आफ्नै नानीको सम्पर्क सर्पको मुखबाट बचाए झै र अरूलाई डरको साथ आगोबाट ठुटेर बचाऊ। यहुदा 1:23। यदि हामी आफ्नो घर बलियो बनाउन चाहन्छौँ भने त्यसको जग बलियो बनाउनु पर्छ।
साँचो मण्डलीको जग पक्का उद्धार वा मुक्ति पाएका विश्वासीहरू नै हुन्, जसको कुनै ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अब यस युगका असल सेवकहरूले मण्डलीका संख्यात्मक पक्षलाई भन्दा गुणात्मक पक्षलाई विशेष ध्यान दिनुपर्छ। प्रभुले भन्नुभयो, हे सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो। लुका 12:32। परमेश्वर उद्धारको वस्त्र पहिरिएकी आफ्नी कुमारीत्वलाई संसारमा अशुद्ध हुनबाट बचाइराखेकी निष्कलङ्क निर्दोष दुलही लिन चाँडै आउँदै हुनुहुन्छ। त्यसैले हामी आफैलाई मण्डलीका सेवक, प्रभुका दास अथवा सहकर्मी अथवा केही पनि सोच्छौँ भने कुनै पनि संसारिक र शारीरिक कुराहरूसँग सम्झौता गर्नु हुँदैन, नत्र हामी दोषी ठहरिनेछौँ। प्रभुका जन्म, पाप क्षमा भएको, मुक्ति पाएको विषयमा जति विश्वास बढ्छ त्यति नै ज्यादा उनीहरूमा प्रभुको आगमन, स्वर्गप्रति तृष्णा जाग्छ। तर विश्वासीहरू जब पाप क्षमा भएको, मुक्ति पाएको कुरामा अनभिज्ञ रहन्छन्, तब नै उनीहरू संसार प्रेमी बनेर पाप अभिलाषामा फस्छन् र आफ्ना मुक्तिदातालाई समेत इन्कार गर्न पुग्छन्। अब मुक्ति पाएकाहरूलाई मात्र प्रभुले आफ्नो मण्डलीमा थप्नुहुन्छ र ती मुक्ति पाएका प्रभुका मण्डलीको एउटै मात्र आशा हुन्छ, प्रभु कहिले हामीलाई लिन आउनुहुन्छ। उनीहरूको एउटै मात्र उद्देश्य हुन्छ, यो संसार छोडेर प्रभुको देशमा अनन्तसम्म रहने। अब हामी आफैलाई जाँचौँ, हामी उद्धार पाएको मण्डलीमा छौँ कि इसाई धर्ममा? समयको अभावले यो अन्तिम लेख मात्र पठन गर्न लागिरहेका छौँ। त यो अन्तिम लेखको शीर्षक छ प्रभु यीशु जिउँदो पानी। प्रस्तोता आइबिराना बेर्सेबा बुटवल। प्रभु यीशुले हाम्रो भोक मात्र तृप्त पार्नुहुन्न, तर हामीलाई हाम्रो तिर्खालाई पनि तृप्त पार्नुहुन्छ। उहाँले दिनुहुने पानी चाहिँ जीवनको पानी हो। उहाँले यो पानी एकपल्ट सामरियामा एउटी स्त्रीलाई दिनुभयो। पवित्र बाइबल यूहन्ना 4:14 पदमा लेखिए अनुसार, जसले त्यो पानीबाट पिउला, जो म उसलाई दिनेछु ऊ कहिले पनि तिर्खाउने छैन, तर जुन पानी म उसलाई दिनेछु त्यो ऊभित्र अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ। यूहन्ना 7:37 र 38 पद अनुसार जीवित पानी चाहिँ पवित्र आत्मा हुनुहुन्छ। चाडको मुख्य दिनमा यीशु उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, बाइबल पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदा पानीका मुहानहरू, नदीहरू बहनेछन्। तर यी कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए। परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ ताकि हामी उहाँमा पूर्ण रूपमा तृप्त हुन सकौँ। हामीले उहाँको आत्माबाट जिउँदो पानी, उहाँको जीवन र शक्तिले महिमामय रूपमा भरिन्छौँ र हाम्रो जीवनले अरूलाई ताजा पार्दै आशिषहरूको माध्यम बन्दछ। नयाँ गरी जन्मिएका हरेक विश्वासीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। उहाँले निरन्तर हामीलाई भर्नुहुन्छ र हाम्रो जीवनबाट बग्नुहुन्छ। जब हामी आत्मामा अर्थात् प्रभु यीशुसँग हिँड्छौँ, हामीले प्रत्येक दिन परमेश्वरप्रति हाम्रो जीवनलाई समर्पण गरेर उक्त सङ्गतिलाई कायम राख्नु पर्दछ। प्रेरित 2:42 पद अनुसार मुख्य 4 कुरामा हामी लागिरहनु पर्दछ। 1. प्रेरितको शिक्षा, 2. सङ्गति, 3. प्रभु भोज अनि 4. प्रार्थना। यी 4 लङ्गरहरूमा हामीहरू निरन्तर लागिरहनाले पवित्र आत्माले हामी र अरूहरूलाई पनि आशिष दिँदै हामीबाट जिउँदो पानीको नदीको रूपमा बहन सक्षम तुल्याउने हुन्छ। जीवित पानी जो प्रभु यीशु नै हुनुहुन्छ, उहाँमा विश्वास गर्ने ग्रहण गरेको दिनदेखि नै उहाँ मार्फत जीवनको पानी हाम्रो हृदयमा बहन सुरु हुन्छ। यसरी नै
अरूले पनि जसले प्रभु यीशुलाई विश्वास गरेका छन् जीवनको पानीले तृप्ति दिन सक्छ, एक दोस्रोलाई सान्त्वना दिन सक्छ। यसरी नै जीवनको पानी सारा संसारमा बगिरहेको परमेश्वर चाहनुहुन्छ। प्रभु यीशु मसीहले मत्ती 28:29 पदमा भन्नुहुन्छ, तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ। परमेश्वरले सारा जातिहरूमा जीवनको पानी बगेको चाहनुहुन्छ, जीवनको पानी पुगेको चाहनुहुन्छ। प्रभु यीशु नै अनन्त जीवनको पानीको मूल हुनुहुन्छ अनि उहाँ नै स्वच्छ अनि पवित्र पानी हुनुहुन्छ। हर समय एकै किसिमको पानी उहाँ मार्फत यस संसारमा बगिरहेको छ। तर यो पानी र पवित्र पानी पिउनेहरू थोरै मात्रामा छन्। आज धेरै जसोले प्रदूषित धमिलो पानी पिउने गरेका छन्, पापका पानीहरू, शराबका पानीहरू पिउने गरेका छन्। जब हाम्रो जीवनमा पाप प्रवेश गर्दछ त्यसले हामीलाई शरीर अनुसार हिँड्न लगाउँछ। स्वार्थपना, अहम अनि अनाज्ञाकारिता वा परमेश्वरबाट कुनै कुरा लुकाउने कार्यले आत्मालाई दुखित तुल्याउँछ। परमेश्वरबाट बगिरहने जीवनको पानीलाई अवरोध खडा गर्नेछ दुष्ट आत्माको कार्यहरूले। यदि हामीले उसलाई मौका दिएको खण्डमा उसले फेरि शिर उठाउनेछ र हाम्रो सबै स्वर्गीय योजनाहरू असफल बनाउनेछ। हामीमा आएको आनन्द, शान्ति फेरि अशान्तिमा परिणत हुनेछ। शैतान, दुष्ट आत्मा जिउँदो पानीको मूल बन्द गर्नलाई अहिले पनि सक्रिय भएको छ। हाम्रा आत्मिक जीवनमा बाधा, समस्या, अवरोधहरू सृजना गरी परमेश्वरको प्रेमदेखि, स्वर्गीय राज्यदेखि टाढो बनाउने प्रयासमा छ। अब कसरी हामीले यी बाधाहरूलाई हटाउन सक्छौँ? हामीहरू परमेश्वरको सामु गई थाहा भएको कुनै पनि पापहरूलाई स्वीकार गर्नले तत्कालै उहाँसँगको सङ्गतिमा पुनर्स्थापना गराउँछ। त्यसपछि ती बाधाहरू हटेर जानेछ। मुख्य कुरा परमेश्वरसँगको हाम्रा आत्मिक सङ्गतिहरू निरन्तर हुनुपर्दछ। पहिलो कोरिन्थी 1:9 पद अनुसार हामीलाई उहाँको सङ्गतिमा बोलाउनु भएको छ। पहिलो यूहन्ना 1:3 पद अनुसार उहाँको पुत्र यीशु ख्रीष्टसँग पनि यही नै हो। जीवनको पानीलाई परमेश्वरको वचनसँग तुलना गरिएको छ। एफिसी 5:26 पदले भन्दछ, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नु हुन्छ। यसर्थ वचन नै पानी हो। वचनले हाम्रो आत्मिक जीवनको लागि भोजन पनि हो, जुन कुरा हामीले सङ्गतिद्वारा नै प्राप्त गर्न सक्छौँ। पानीको विषयमा बाइबलको उत्पत्तिको पहिलो अध्यायमा नै पढ्न पाउँछौँ। शरीरको लागि पनि पानी नहुने भएकोले सृष्टिको सुरुमा नै परमेश्वरले पानी बनाउनु भएको हामी पाउँछौँ। पानी बिना मानिस वा जीवित प्राणी बाँच्न सक्दैन। आत्मिक जीवनको निम्ति पानी अति नै महत्त्व हुन्छ। जिउँदोमा अनि मृत्युपछि पनि पानीको आवश्यकता परेको हामी देख्छौँ। एक धनी मानिसको वेदना लुका 16 अध्यायमा पढ्दा हामीले थाहा पाउँछौँ कि उसले केवल पानीको तृष्णा गरेको छ। हे पिता अब्राहम, लाजरसको औँलीबाट एक थोपा पानी खसालिदिनुहोस्, म यहाँ पानीको निम्ति तडपिरहेछु। यसर्थ हामीले यस विषयमा गम्भीर भई सोच्नुपर्छ। हाम्रो शरीरमा जीवित हुँदै नै आत्माको निम्ति चिन्तन गर्नु अति जरुरी ठहर्दछ। यसर्थ समय हुँदै नै परमेश्वरलाई विश्वास गरी आफ्ना पापहरूलाई स्वीकार्दै उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नाले हामीले पछि धोका खानु पर्दैन। परमेश्वरले ढुङ्गाको हृदय हटाएर मासुको हृदय दिनलाई उहाँ हर बखत तयार हुनुहुन्छ। हाम्रो मनको विचार, सोचाइलाई प्रभुतिर केन्द्रित गरी हामीमा मासुको हृदय आइसकेपछि उहाँले हाम्रो जीवनमा आत्मिक पानी बगाउनुहुन्छ। हाम्रो जीवन निर्जल उजाड पहाड भए तापनि उहाँले मरुभूमिलाई घना जङ्गल बनाउन सक्नुहुन्छ। बन्जर भूमिलाई अधन्जै बनाउनुहुन्छ। बन्जर घाटीलाई पनि जीवन जलले भर्नुहुन्छ। हाम्रा उजाड भएका जीवनलाई उहाँले नदीको तीरमा वृक्ष झै हराभरा बनाउनुहुन्छ। हाम्रा उजाड मरुभूमि जस्ता जीवनबाट उहाँले पिसोन, गिहोन, हिद्देकेल, फरात नदीहरू बहाउनुहुन्छ। जब यी नदीहरू हाम्रो जीवनदेखि बग्न सुरु गर्छ, मण्डलीमा अनगन्ती आत्माहरू थपिँदै जानेछन्। हिजकिएल 47:9 पद अनुसार प्रशस्तताको जीवन बग्न सुरु हुँदछ। यशाया 48:18 र 19 पद अनुसार शान्ति पनि बढ्न थाल्छ अनि धार्मिकता उर्लन थाल्छ। प्रभुको वंश बलुवासरी हुँदछ। हिजकिएल
10 पद अनुसार प्रशस्त पानीको कारण दाखलता अथवा मण्डली फलवन्त हुनेछन्। अब यी फलहरूलाई सबैले देख्नेछन् अनि धेरैका निम्ति सन्तुष्टि चङ्गाइका कारण बन्नेछन्। प्रकाश 22 अध्याय अनुसार नदीको दुवैपट्टि 12 प्रकारका फल दिने जीवनको रुख हुनेछ, जसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्ने हुनेछ। भजन 1:3 पदमा लेखिए अनुसार खोलाको धारको छेउमा रोपेको बोट झै त्यो हुनेछ, जसले आफ्नो समयमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। मत्ती 11:28 हे सबै मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। हे सबै तिर्खाउनेहरू हो, पानी लिएर आऊ, रुपियाँ नहुने पनि आऊ र खाऊ। बिना पैसा र बिना दाममा दागमत र दुध किन, जे खानेकुरा होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? औ जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही मात्र तिमीहरू खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरू सन्तुष्ट हौ। सबै कुरा प्रभु यीशुमा मात्र हामीले प्राप्त गर्न सक्नेछौँ। उहाँमा मात्र आनन्द, शान्ति र सन्तुष्टि अथवा तृप्ति पाउनेछौँ। धन्यवाद। यो हामीले पढ्दै गरेको जिउँदो पानी चाहिँ अङ्क 1 पूर्णाङ्क 33 हो। यो जिउँदो पानी हामीले पढिरहेको छौँ है। हामी कुद्दा कुद्दै भए तापनि समयले हामीलाई पर्खिएन है, समय निष्ठुरी भयो। अब हामी आखिरी प्रार्थना गरेर रहल जति पनि भाग छ, 1-2वटा कविता, अब केही प्रतिक्रिया र 1-2वटा लेख छ, सायद हामी भोलि यही समयमा भोलि ठिक 7 बजीदेखि हामी यो सेवा सुरु गर्नेछौँ। अनि तपाईँहरू जतिजना यसरी हेरिराख्नु भएको छ, हामीलाई हेरेर साथ दिनुभयो, यति क्षणसम्म रहेर तपाईँहरूप्रति हामी एकदमै धन्यवादी छौँ। अनि यसरी नै यो जिउँदो पानीलाई चाहिँ जिउँदो राख्नुको लागि हामीले यसलाई लिखितमा मात्र होइन, यसलाई हामीले अडियो प्रकारले पनि है, कफनहुम कुवेतका हाम्रा विशेष डोलसिंह दाई साथै उहाँको सहकर्मी, उहाँका साथीहरू मिलिकन जुन प्रकारको यो कदम चाल्नु भएको छ, यसलाई पुष्टि गर्नको निम्ति हामी सबै मिलिकन यसलाई अगाडि बढाउँ। अनि रहल भाग हामी भोलि निश्चय नै हामी तपाईँको अगाडि प्रस्तुत गर्ने नै छौँ। आखिरी प्रार्थना गरेर यो हुन्छ। अब आखिरी प्रार्थना गरेर हामी आजको यो सेवालाई यहीँ राख्न चाहन्छौँ। अब घोडा टेक्नु पर्थ्यो खासै चाहिँ है, त्यो क्यामेरा घुमाइरहनु पर्छ भनेर म यत्तिकै बसेँ, माफ गर्नुहोस् है। अनि अघि त हामी घोडा टेकिसकेको छैन होइन र, घोडा टेकिसकेछौँ। अब चाहिँ हामी यत्तिकै सानो प्रार्थना गर्छौँ। प्रभुजी धन्यवाद छ हजुरले दिनुभएको समयको लागि। विशेष गरी प्रभुजी तपाईँले आफ्नो दासहरूलाई कफनहुम कुवेतमा रहनुभएका यहाँ व्यस्त हुँदा भए तापनि जिउँदो पानीलाई आज यो कसरी अडियो फर्ममा पनि निकाल्नुको निम्ति हजुरले सहायता गर्नुभयो। अब युग युगसम्म हामीका पुस्ताले जसले आँखा देख्न सक्दैनन् उनीहरूले आज कानमा लगाएर सुन्नु सक्छन्। यसो त प्रभुजी रचनाहरू, लेखहरू, कविताहरू अनि विभिन्न प्रकारको विभिन्न दासदासीको जिउँदो गवाईहरू यसो त प्रभुजी आउँदो पुस्ताले सुन्नु सकुन्, पढ्नु सकुन्, आज यसबाट उनीहरू आशिषित बन्न सकुन्। अनि प्रभुजी हामीलाई यतिका दिनसम्म सहायता गर्नु, 33औं पूर्णाङ्कसम्म अङ्क आइपुग्नु सहायता गर्नुभयो। अब जति रहल छ हजुरले सहायता गर्दै लाने काम माथिबाट गर्नुहोस्। जतिजना सिरी अनलाइन बसेर हेर्नुमा सहायता गर्नुभयो, अब यहाँले पाएको आशिष अरूलाई पनि बाँड्न सकुन् बिन्ती छ। सबै कुरा तपाईँको हातमा सुम्पिदिएले छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो नि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।